हेलो गाइज, र आज चाहिँ म कुरा गर्दैछु पाँचवटा मिस्टेक है त। पाँचवटा मिस्टेक हामी बिगिनर ट्रेडरहरूले गर्ने है त, र त्यसको सोलुसन पनि म भन्दैछु। र तपाईँ चाहिँ बिगिनर ट्रेडर हुनुहुन्छ भने चाहिँ भिडियो लास्टसम्म हेर्नु होला गाइज। के हुन्छ भन्दाखेरि चाहिँ यसले हाम्रो माइन्डसेट बनाउन हेल्प गर्छ र हाम्रो जुन पनि मिस्टेकहरू छ, आज कुरा गर्ने हामी जुन पनि मिस्टेक्सहरू छ त्यसको हामी सोलुसन पनि कुरा गर्दैछौँ। सो त्यो सोलुसन बुझेपछि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो आउने ट्रेडहरुमा चाहिँ त्यो गल्तीहरु गर्नबाट चाहिँ बाच्न सक्छौँ है त। र गाइज आज भिडियो एकदम इन्फर्मेटिभ हुनेवाला छ है। सो भिडियो लास्टसम्म हेर्नु होला है त। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले गएर च्यानललाई सब्स्क्राइब गरिदिहाल्नु होला है त। र फर्स्ट मिस्टेक रहेको छ ल्याक अफ एजुकेसन एन्ड रिसर्च है त। हामी के गर्छौँ भन्दाखेरि चाहिँ विदाउट एनी प्रपर एजुकेसन है त हामी के गर्छौँ भन्दाखेरि चाहिँ स्टक्सहरु किन्दिने गर्छौँ के है त। स्टकहरुमा गएर हामी जम्प गर्छौँ, मिन्स हामीलाई के पनि प्रपर एजुकेसन थाहा छैन, फन्डामेन्टल एनालाइसिस गरेको छैन त्यो स्टकको हामी टेक्निकल एनालाइसिस गरेको छैन हैन। कसैले भनेको भरमा चाहिँ त्यो स्टकमा गएर हामी के गर्छौँ, पैसा लगाइदिन्छौँ है त। त्यो सबैभन्दा बिगेस्ट ब्लन्डर हो हामी ट्रेडरको, किनभने सुरुमा हामी त्यही गर्ने हो है त। कसैले भनेको कुरा नै हामीले मान्ने हो र गएर हामी पैसा लगाउँछौँ र के गर्छ त्यसले हामीलाई पार्ट सिकाउँछ, हामी लस गर्छौँ है। यसरी हामी ट्रेड गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी लसहरु बढी हुन्छ है त। सो के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको सोलुसन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले प्रपर एजुकेसन लिनु पर्यो है त। ट्रेडिङ एन्ड इन्भेस्टमेन्टको प्रपरली एजुकेसन लिनु पर्यो। तपाई ट्रेडिङ गेममा आउँदैछ भने त यसको नलेज चाहियो नि त हामीलाई हैन। विदाउट नलेज हामी जस्तै डक्टरले कसैको सर्जरी यतिकै हैन, कुनै एउटा प्रपर तपाईको कोर्स बिना एमबीबीएस एमडी नगरिकन तपाईले विदाउट एनी प्र्याक्टिस हैन गएर कसैको अपरेसनहरु गर्दाखेरि के हुन्छ, मान्छे त मर्छ नि हैन। सेम त्यसै त हो नि ट्रेडिङमा पनि। हामीले यदि प्रपर एजुकेसन र प्रपर हाम्रो प्र्याक्टिकल नलेजहरु नभइकन के हुन्छ भन्दाखेरि चाहिँ हामी मार्केटमा डुब्छौँ, फस्छौँ। हामीले प्रपर एजुकेसन लिनु पर्यो है त, फ्रम गुड सोर्स है त। बुक्सहरुबाट भयो, कोर्सेसहरुबाट भयो, युट्युब्सहरुबाट भयो हैन। सो फर्स्टमा हाम्रो के हुनु पर्यो, एजुकेसन एन्ड रिसर्च चाहिँ हामीले गर्नुपर्ने हुन्छ ट्रेडिङ एन्ड इन्भेस्टमेन्ट गर्दा है त। र सेकेन्ड मिस्टेक रहेको छ इमोसनल ट्रेडिङ है त। फर्स्ट र यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले फियर एन्ड ग्रिडमा ट्रेड गर्ने है त। लजिकल ट्रेडिङ हैन, लजिकल ट्रेडिङ गर्नुपर्छ यदि हामी मार्केटमा सक्सेसफुल हुनु पर्यो भने है त। तपाईले इमोसनल ट्रेडिङ भनेको चाहिँ हामी के हुन्छ भन्दाखेरि चाहिँ फोम हो के। फोम भनेको फियर अफ मिसिङ आउट। कुनै पनि स्टक्स माथि भाग्यो हैन, अब त्यो स्टक छुट्यो कि भनेर हामी के गर्छौँ, विदाउट एनी स्ट्र्याटेजी हामी मार्केटमा पैसा लगाउँछौँ है त। अनि के हुन्छ रिजल्ट भनेको चाहिँ म्याक्सिमम टाइम लस हुने हुन्छ है त। सो के हुन्छ भन्दाखेरि चाहिँ मार्केट भनेको चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ एउटा म्याट्रिक्स हो कि है। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नजान्नेहरू फस्ने, अनि बिस्तारै जान्दै जान्दै गइसकेपछि चाहिँ त्यो म्याट्रिक्समा चाहिँ के भन्छ, उसले बाटोहरू देख्छ नि त हैन। सो ऊ चाहिँ अलिकति सक्सेसफुल हुँदै जाने र नजान्ने मान्छेहरू चाहिँ सुरुमा फस्दै जाने भन्ने एउटा यो जाल नै हो है। सो यो जालबाट मुक्त हुनलाई चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्नु पर्यो है त। फर्स्टमा हाम्रो प्रपर एजुकेसन हुनु पर्यो, सेकेन्डमा हाम्रो के हुन्छ इमोसनल ट्रेडिङहरु गर्नु भएन है त। हाम्रो कन्ट्रोलमा राख्नु पर्यो हाम्रो इमोसनल ट्रेडिङलाई है त। सो यो कसरी कन्ट्रोलमा राख्ने है त, यसको सोलुसन चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा टेक्निकल एनालाइसिस सिकेर तपाईले एउटा प्रपर ट्रेडिङ प्लान बनाउनु पर्यो है त। कहाँ बेच्ने कहाँ किन्ने यो कुराहरू चाहिँ बुझ्नु पर्यो हुन्छ हामीले है त। यो बिना चाहिँ हाम्रो यो इमोसन भनेको ह्युमन नेचर हो हैन। रिस उठ्छ, लोभ लाग्छ हैन, तपाईको डर लाग्छ। यो कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई इमोसनल ट्रेडिङ गर्न बाध्य बनाउँछ। यदि तपाईले प्रपर एउटा सिस्टम बनाउनु भएको छैन भने इमोसनल ट्रेडिङ हुन्छ है त। यो चाहिँ हाम्रो बेसिक यो चाहिँ हामी बिगिनरको लागि चाहिँ झन् के हुन्छ भन्दाखेरि चाहिँ सुरुवातै त्यही इमोसनल ट्रेडिङबाट हुन्छ है त। सो योबाट हामीले बाँच्नको लागि चाहिँ हामीले प्रपर ट्रेडिङ प्लान बनाउनु पर्छ र त्यसको लागि चाहिँ तपाईले टेक्निकल एनालाइसिस चाहिँ राम्रो सिक्नु होला है त। थर्ड मिस्टेक रहेको छ इग्नोरिङ रिस्क म्यानेजमेन्ट है त। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ कतैबाट एउटा इन्फर्मेसन आउँछ है त, यो स्टक त यति बढ्नेवाला छ भनेर के गर्छौँ हामी है। हामी भयोभरको हामीसँग कति सेभिङ छ त्यो पैसा लगाएर त्यसमा हालिदिन्छौँ। अब के हुन्छ त्यसमा कत्रो रिस्क भयो है। अब तपाईको ठुलो रिस्क भयो नि त त्यहाँ त हैन। यदि त्यो स्टक चलेन र तपाईको 10-20% गइदियो भने त तपाईको टोटल अकाउन्टको 20% डाउन हुन्छ हैन। सो यस्तो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। प्रपर के हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईले रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है त। हरेक ट्रेडिङहरु गर्दा, हरेक इन्भेस्टमेन्ट गर्दा चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब यसको सोलुसन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले म चाहिँ के भन्छु ट्रेडिङ गर्दा भन्दाखेरि चाहिँ कुनै पनि एउटा स्टक्समा 10% भन्दा बढी नलाग्नुस् है त। तपाईको 10 लाख क्यापिटल छ भने 1 लाख भन्दा बढीले ट्रेड नगर्नुस् एउटा स्टकमा है त। त्यो भयो भने चाहिँ एउटा प्रपर रिस्क म्यानेजमेन्ट हुन्छ है। र स्टप लस जहिले पनि लगाउने गर्नुपर्ने हुन्छ हामीले है।
जस्तै कुनै पनि स्टक्स तपाईँले बाई गर्नुहुँदैछ ब्रेकआउटमा बाई गर्नुहुँदैछ भने त्यसको स्विङ लो मुनि एउटा स्टप लस हुनु पर्यो, त्योभन्दा मुनि गयो भने तपाईँको सेल हुनु पर्यो स्टक्स है। सो यसरी हामीले रिस्क म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ हामी लामो समयसम्म मार्केटमा बस्न सक्छौँ है त। जबसम्म यदि हामी लामो समयसम्म मार्केटमा बस्न सक्यो भने के हुन्छ, मार्केटमा राम्रो दिनहरू पनि आउँछ, राम्रो दिनहरूमा त राम्रो गजबले कमाइन्छ होइन। सो मार्केटले के गर्छ भन्दाखेरि चाहिँ अघि पनि मैले भने म्याट्रिक्स, मार्केटले के गर्छ भन्दाखेरि नजान्ने मान्छेहरूको चाहिँ सबै पैसा सकेर मात्र माथि जान्छ है त। सो हामी अलिकति जान्ने नै हुनुपर्ने हुन्छ है त। सो त्यही भएर यो मार्केटमा चाहिँ 10%ले कमाउने 90%ले गुमाउने, त्यही कारणले हो त 90%हरू चाहिँ नजानिकन, कति त 2-4 वर्ष भएर पनि नजानिकन ट्रेड गर्छन् अझै पनि होइन, किनभने सिक्नु नै छैन मान्छेलाई होइन। सो फर्स्टमा सिक्नु पर्यो अनि मात्र हामी ट्रेड गर्नु पर्यो है त। र रिस्क म्यानेजमेन्ट एकदम प्रपर हुनु पर्यो अनि मात्र हामी लामो समयसम्म मार्केटमा टिक्न सक्छौँ है त। र फोर्थ मिस्टेक रहेको छ चेजिङ पर्फर्मेन्स है त। के हुन्छ भन्दाखेरि चाहिँ हामी दौडिन्छौँ क्या, स्टक भेटाउनलाई दौडिन्छौँ। कुनै स्टक फुत माथि गयो, के हुन्छ ला छुट्यो, अब त्यो स्टक जहाँ पनि हामीले किन्न तयार हुन्छौँ क्या है। के बुझ्नु पर्यो भन्दाखेरि मार्केट एउटा स्ट्रक्चरमा चल्छ है त। जस्तै अप ट्रेन्डमा छ भने हायर लो बनाएर चल्छ, लोवर डाउन ट्रेन्ड छ भने लोवर लो लोवर हाई बनाएर चल्छ होइन। के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फुत्त माथि गयो भन्दैमा हामी त्यहाँ चढिहाल्नु पर्दैन है त, चेज गर्नु भएन क्या। तपाईँले स्टकलाई चेज गर्नु भएन कि त्यो स्टक चाहिँ प्रपर आफ्नो ठाउँमा आएपछि मात्रै लिनु पर्यो है त। अब यसको सोल्युसन के हो भन्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि स्टक्स माथि पहिला ट्रेन्ड हेर्नु पर्यो, त्यो स्टक्सको ट्रेन्ड के छ, अप ट्रेन्डमा छ ठिक छ, माथि गयो स्टक्स ठिक छ, नसमात्नुहोस्। अब त्यो झर्ने क्रममा चाहिँ तपाईँको एउटा के बनाउँछ, त्यसले एउटा कन्सोलिडेसन फेजहरू बनाउँछ है त हो। अब त्यतिखेर हायर लोमा चाहिँ हामीले किन्ने बानी बसाल्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी एउटा प्रपर स्मार्ट मनी अनुसार नै हामी चल्दै जान्छौँ। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले मार्केटबाट प्रफिट बनाउने सम्भावना ज्यादा हुन्छ है त। सो के गर्नु पर्यो गाइस, चेज गर्नु भएन, आफ्नो एरियामा आएपछि मात्र लिनु पर्यो है त। र फिफ्थ मिस्टेक रहेको छ ओभर ट्रेडिङ है त। यो चाहिँ अब भरको सबै बिगिनरहरूले गर्ने नै ओभर ट्रेडिङ हो है त। ओभर ट्रेडिङ मिन्स जस्ट तपाईँले एउटा ट्रेड लिनुभयो, तपाईँले लस भयो होइन, अनि के भयो भन्दाखेरि फेरि अब त्यो रिभेन्ज ट्रेडिङहरू गर्ने क्या, लाइक त्यो पैसा मार्केटले लग्यो अब त्यो पैसा म निकाल्छु जसरी नि मार्केटबाट भनेर रिभेन्ज ट्रेडिङ गर्ने है त। त्यो गर्ने क्रममा चाहिँ ओभर ट्रेडिङ हुन्छ है त। ओभर ट्रेडिङ भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यदि ओभर ट्रेडिङ गर्दाखेरि तपाईँको लसेसहरू बढी भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ झन् तपाईँको कन्फिडेन्स डाउन हुन्छ होइन। र जता पाए त्यतै ट्रेडिङ लिदिने होइन, अलिकति मार्केट बाउन्स हुनु पाएको छैन तपाईँ ट्रेड छिर्दिहाल्ने, त्यो गर्नु भएन है त। सो एकदम के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको सोल्युसन के हो भन्दाखेरि चाहिँ क्वान्टिटी ट्रेड भन्दा नि क्वालिटी ट्रेडमा हामी फोकस गर्नुपर्ने हुन्छ है त। मार्केट चलिरहेको छैन, आफ्नो जोनमा आएको छैन भने किन जबरजस्ती घुस्ने त्यो मार्केटमा होइन। क्यासमा बस्नुहोस्, हेर्नुहोस् होइन, दिनैभरि हेर्नुपर्छ भने पनि छैन, यसो बेलुकातिर आएर हेर्नुहोस् के भएछ आज मार्केट होइन। यदि राम्रो ब्रेकआउटहरू भएको छ भने भोलि बिहान हामी किन्न सकिहाल्छ। अगाडि नै एन्टिसिपेट गर्नु भएन कि मार्केट माथि जान्छ कि तल जान्छ भन्नु, अगाडि नै तपाईँ छिर्नु भएन क्या। जबसम्म तपाईँले देख्नुहुँदैन नि मार्केटमा होइन, जे कुरा तपाईँले देख्नुहुन्छ त्यसमा ट्रेड गर्नुहोस् है त। न कि तपाईँ एउटा एजम्सनमा ट्रेड गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओभर ट्रेडिङ भइदिन्छ होइन, अनि मिस्टेक्सहरू ज्यादा भइदिन्छ, अनि के हुन्छ त्यसले गर्दा हाम्रो क्यापिटलहरू ड्र डाउन हुन्छ है त। सो के गर्नु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि फोकस अन क्वालिटी ट्रेड, आफ्नो जोनमा आएको बेलामा त ट्रेड गर्ने, नभए हामी नगर्ने है त। हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ स्टक मार्केटमा हामी आइसकेपछि के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ स्टक मार्केटमा ह्युज रिस्क छ है त। रिस्क इन्भल्भ छ, यहाँ ग्यारेन्टी छैन प्रफिटको है त। ग्यारेन्टी हामीले बुझ्नु पर्यो कि यो कुरा हामीलाई जतिखेर नि ट्रेड लिने बित्तिकै ग्यारेन्टी हुँदैन कि प्रफिट हुन्छ भनेर है त। त्यही भएर लस हामीले लिन सिक्नुपर्ने हुन्छ यो मार्केटमा छिरिसकेपछि है। सक्सेसफुल हामी ट्रेडिङ गर्नको लागि के हुन्छ, कन्टिन्युस हामी लर्निङ गर्नु पर्यो, कन्टिन्युस डिसिप्लिनमा बस्नु पर्यो है, र कन्टिन्युस के गर्नु पर्यो, हामी मार्केट अनुसार चल्नु पर्यो है त। मार्केटले बियर फेज देखाइरहेछ भने क्यासमा बस्ने, बुल फेज देखाइरहेछ भने इन्टर गर्ने होइन, साइडवेज देखाइरहेछ भने फेरि त्यहाँबाट निक्लिने हो। यो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एडाप्ट गर्दै लानु पर्यो है त। मार्केटको साइकल अनुसार चाहिँ हामीले आफूलाई एडाप्ट गर्दै डिसिप्लिनमा बसेर ओभर ट्रेडिङहरू नगरेर हाम्रो एउटा ट्रेडिङ प्लानमा मात्रै ट्रेडिङ गर्नु थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी मार्केटमा विन गर्ने प्रोबेबिलिटी लङ टर्ममा है त। तपाईँको 2-3 महिना 4-5 महिनाको ट्रेडले केही पनि डिटरमाइन गर्दैन है त। यदि साइडवेज मार्केट छ भने तपाईँले कसरी कमाउनुहुन्छ, कमाउनुहुँदैन। बियर मार्केट छ भने नेपालमा कसरी कमाउनुहुन्छ, कमाउँदैन। नेपालमा कमाउनको लागि एउटा हायर हाई हायर लोको सिरिज, द्याट मिन्स बुल मार्केट स्टार्ट हुनै पर्यो होइन। सो त्यो भइसकेपछि त्यो फेजलाई
त्यो फेजसम्म पुग्नको लागि चाहिँ हामी डिसिप्लिनमा बस्नुपर्ने हुन्छ है त। अब जब स्टार्ट हुन्छ अनि तब हामी स्टक्सहरू एनालाइसिस गरेर चाहिँ त्यसमा हामी ट्रेड लिन सकिन्छ है। सो गाइज थ्याङ्क यू फर वाचिङ दिस है। सी यू इन नेक्स्ट भिडियो।